हाई फ्रेन्ड्स, वेलकम ब्याक टु माई युट्युब च्यानल। आज चाहिँ म तपाईँहरूलाई मेरो आफ्नो घरको टुर गराउँदैछु। मेरो घर चाहिँ धरान 13 मा पर्छ हैन। अनि यो चाहिँ यसको नजिक चाहिँ इन्डियन पेन्सन क्याम्प छ। सो मेरो पनि 1 स्टोरी बिल्डिङ हो। अनि यो चाहिँ हामीले 3 वर्ष पहिला किनेको थियौँ हैन, बनाया घर। सो बनाया घर त अब बनेकै घर किन्नुपर्छ हैन। त्यही भएर अब खासै राम्रो त छैन, तर पनि स्टिल त यो हाम्रो 10 धुरमा फैलेको जग्गा हो। अनि यसको जस्ट घरको बाहिर चाहिँ यस्तो वाल छ हैन। अनि यहाँ चाहिँ मम्मीले आफ्नो प्लान्ट्सहरू लाउनु भएको छ। मेरो मम्मी चाहिँ एकदम प्लान्ट्स लभर। सो लेट्स गो। यो चाहिँ बाबाले मिलाउनु भएको हैन। यो चाहिँ समरको टाइममा अलि फुल्छ। अहिले चाहिँ फेरि मजाले यसको पातहरू आइरहेको छ। यो मेरो घरको एन्ट्रेन्स। अनि यो चाहिँ मेरो घरको नेबर हैन। घरको नेबरमा पनि दामी दामी घर छ। यस्तो दामी दामी घर छ। हाम्रो चाहिँ लोकेसन पनि पर्फेक्ट छ। त्यहाँ अंदर पहाड देखिरहेको छ। यहाँ पछि पिच रोड भन्छ होला। सो लेट्स गो। त घर चाहिँ हामी यसरी जान्छौँ हैन। खुल्नुपर्छ यसरी। सो घरबाट छिर्नु बित्तिकै यहाँनिर गमला छ चारैतिर। मेरो मम्मी एकदम प्लान्ट लभर, त्यही भएर पुरा प्लान्ट लगाउनु भएको छ। हेर्नुहोस् न, यस्तो दामी दामी प्लान्टहरू छ। यो चाहिँ हो, यो चाहिँ मेन रोड हो जहाँ स्कुल बसहरू हिँडिरहेको छ। अनि यो चाहिँ छतमा पनि प्लान्ट्सहरू लाउनु भएको छ। सो एन्टर गर्नु बित्तिकै यो अगाडि ढोका निक्लिन्छ। यो चाहिँ ड्राइङ रुम हो। राइट साइडमा चाहिँ रुम छ हैन। यो बाहिर यस्तो छ। गमलाहरू बेसरी छ। मम्मीले गमलाहरू बेसरी सजाउनुहुन्छ हैन। प्लान्ट्स एकदम प्लान्ट लभर के मम्मी चाहिँ। अनि यहाँनिर चाहिँ तुलसी रोप्नु भएको छ हैन। सो यो छ हाम्रो कलोनी, एकदम दामी छ। अनि फेरि यो चाहिँ अब भित्र छिर्नुको लागि चाहिँ अर्को चप्पल युज गर्छौँ हामीले हैन। सो भित्र छिर्नु बित्तिकै चाहिँ यस्तो हुन्छ हैन। यो ड्राइङ रुम हो हाम्रो, सिटिङ रुम। सो आज चाहिँ बाबाले सिल्भर पलिस लाउँदै हुनुहुन्छ, किनभने दसैँ आयो नि त। त्यही भएर दसैँको सिलसिलामा पुरा काम गर्दै हुन्छ। बाबा हाई भन्नु मेरो च्यानलमा। हाई। बिहानदेखि काम गर्दै हुनुहुन्छ बाबा हैन। यो चाहिँ हाम्रो ड्राइङ रुम हो। त्यहाँ सोफा छ, मम्मीको काम गरेको फ्रेम्स, अनि फेरि फोटो फ्रेम्स। यहाँ चाहिँ यस्तो पङ्खा चल्दैछ हैन। 2टा विन्डोज छ ड्राइङ रुममा, एउटा त्यो एउटा यो। अनि फेरि यहाँ चाहिँ हाम्रो सोकेस राखेको कप्सहरू। अनि बाबाको सर्भिसको टाइममा हैन, इन्डियन आर्मीमा हुनुहुन्थ्यो। अनि सर्भिसको टाइममा मिलेको मेडल्सहरू हैन, एचिभमेन्टहरू छ। अनि यहाँ चाहिँ हाम्रो सानो एक्वेरियम छ। यहाँ चाहिँ फिसहरू छ हैन। अनि फेरि यो चाहिँ सिलामसाकमा हामीले लगाएको रुममा मैले नै बनाएको। सो यो हाम्रो ड्राइङ रुमको टुर भयो। अब हामी जानेछौँ हाम्रो राइट साइडमा पर्नेवाला रुममा, जो कि मेरो ग्रान्ड ममको रुम भएको छ अहिले हैन। त्यही भएर चाहिँ अब यो रुममा जानु बित्तिकै यस्तो छ हाम्रो चाहिँ। हामी चाहिँ यहाँनिर बोजू भन्छौँ हैन। बोजू चाहिँ भात खाँदै हुनुहुन्छ, अलिक बिमार हुनुहुन्छ, तर अलिक पेट पोल्छ अरे, तर पनि खाँदै हुन्छ। बोजू हाई भन्नु च्यानलमा, युट्युब च्यानलमा। कस्तो राम्रो हुनुहुन्छ मेरो बोजू त, खाँदै हुन्छ। अनि यहाँ चाहिँ मम्मी पनि हाई भन्नु। मम्मीले चाहिँ बोजूलाई भात दिँदै हुनुहुन्छ। अनि यो चाहिँ रुम हैन, राइट साइडमा। अनि यसमा पनि 2टा झ्याल छ, एउटा यो अनि अर्को फेरि यो हैन। यहाँ चाहिँ 2टा बेड राखेको छौँ हामीले, सिङ्गल बेड। उता चाहिँ म सुत्छु, अनि यताको बेडमा चाहिँ बोजू सुत्नुहुन्छ। सो अनि यहाँ चाहिँ मेरो कपडा छ। अनि फेरि यो चाहिँ हाम्रो सोकेस हैन। यसमा चाहिँ अब
राम्रो छ मुनि पनि स्पेस भएको त्यहाँ पनि सामान राख्न सकिन्छ त्यहाँ पनि हैन सो आफ्नो मेरो रुमबाट चाहिँ यस्तो भ्यू देखिन्छ वाउ कस्तो राम्रो भ्यू हैन सो अब म तपाईलाई अर्को रुमको टुर गराउँछु सो हाम्रो अब जस्ट त्यसको नेक्स्ट रुममा चाहिँ मम ड्याडको रुम छ हैन अनि फेरि यसमा चाहिँ अब एउटा डबल बेड अनि फेरि चेयर राख्नु भएको छ अनि यसमा चाहिँ एउटा मात्र झ्याल छ हैन अनि फेरि यहाँ पनि एउटा ठुलो दराज छ हैन अब यस्तो ठुलो दराज छ दराजमा मिरर बिचमा यहाँ सबै सामान राख्नु भएको छ अनि त्यसको मुनि पनि सामानहरू राख्नु भएको छ यो चाहिँ अलि सानै रुम छ दुईटै हाम्रो खासै ठुल्ठुलो रुम छैन सासानै रुम छ यहाँ यस्तो सामानहरू मिलाउनु भएको छ त्यही हो अनि फेरि यता माथि पनि पंखा छ हैन सो यही हो हाम्रो घरमा चाहिँ दुईटा रुम अनि एउटा यो ड्राइङ रुम भइहाल्यो अनि फेरि एउटा किचन छ सो किचनमा लग्छु म तपाईलाई किचनमा चाहिँ अब यो डाइनिङ टेबल भयो फ्रिज हैन अनि फेरि त्यहाँ पनि एउटा विन्डो छ अनि अब यस्तो छ हैन लाइट बन्द रहेछ यस्तो छ अनि फेरि अब सानो छ किचन हैन तर पनि अब राम्रै छ यतिमा काम हुन्छ यत्रो किचनले सो अब यसमा त्यहाँ त्यस्तो टाइल्स लगाएको छ ग्यास भयो भित्र सिलिन्डरहरू राख्ने यता मसलाहरू राख्ने त्यहाँ सब्जीहरू राख्ने अनि किचनमा पनि दुईटा विन्डो छ किचनको जस्ट सामने पनि यस्तो विन्डो छ अनि यस्तो भ्यू छ है यस्तो छ अनि फेरि यहाँ चाहिँ अब यताको साइडमा चाहिँ बर्तन धुने जग्गा बर्तन राख्ने अनि हामीले अहिलेसम्म पनि मम्मीले फिल्टर युज गर्नुहुन्छ आरओ फिट गर्नुभएको छैन अब त्यो पछि बिस्तारै गर्छौँ अनि यहाँभित्र पनि सामानहरू राख्नु भएको छ अनि यो चाहिँ फ्रिज हो म त्यहाँबाट एन्टर गरेको सो यो हो मेरो किचन डोर किचनमा पनि दुईटा रुम दुईटा झ्याल छ एउटा यहाँ अनि एउटा त्यहाँ दिस इज इट है अब हामी जानेवाला छौँ माथि छतमा छतमा जानुभन्दा पनि किचनको जस्ट जो किचन भयो जस्ट अपोजिट साइडमा वासरुम छ हाम्रो अनि फेरि हेर्नु है वासरुम छ सिम्पल जो हुन्छ वो सावर भयो वासरुम भयो एन्ड देन फिट टाइल्सहरू लगाएको छ वासरुममा पनि हैन सो यति नै हो हाम्रो वासरुमको डोर सिङ्क छ जो बेसिक हुन्छ वासरुम हुँदै त्यस्तो छ सो अब हामी जान्छौँ माथितिर यहाँ चाहिँ अब हाम्रो स्टोर रुम भयो अनि यहाँ चाहिँ हाम्रो ह्यान्ड वास गर्ने जग्गा भयो हैन यो स्टोर रुम छ अनि फेरि जस्ट सामने देख्यो भने चाहिँ यहाँ चाहिँ कपडाहरू छ यहाँ चाहिँ मम्मी बाबाले कुखुरा पाल्नु भएको छ हैन अनि अब यहाँ चाहिँ फेरि यस्तै सामानहरू छ हैन यहाँ पनि एउटा हाम्रो वासरुम छ अनि फेरि त्यहाँनिर अर्कोमा स्टोर रुम छ सो यो हो हैन अनि यहाँतिर पनि मुनितिर गार्डन छ मम्मी बाबाले रोप्नुभएको यो चाहिँ रुद्राक्षको पेड पनि छ सो अब हामी माथितिर गयौँ भने चाहिँ यहाँदेखि माथि गयौँ भने चाहिँ हाम्रो स्टेयर्स चढेर लानुपर्छ छतको लागि हैन अनि फेरि यहाँ चाहिँ मम्मीले पूजा गर्ने बनाउनु भएको छ सिँढीमा गयौँ यहाँ पनि प्लान्ट्स छ यहाँ आउँदाखेरि चाहिँ यस्तो छ भ्यू हेर्नुहोस् यस्तो दामी भ्यू छ यहाँबाट यस्तो दामी भ्यू छ हैन हेर्नु त पहाड देखिरहेको छ यो चाहिँ तरुलको रुख हैन मम्मी बाबाले यहाँनिर गार्डन बनाउनु भएको छ नि त त्यो गार्डनबाट त्यहीँबाट फेरि आएको हो तरुलको रुख माथि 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 भन्दै अनि फेरि यहाँ सबै लतारेको छ त्यहाँसम्म माथिसम्म सो यो चाहिँ मेरो छत हो अब पछि हामीले चाह्यौँ भने पछि चाहिँ हामीले अब तला थप्न सक्छौँ हैन अब हेरौँ अनि यहाँ चाहिँ अब लेमनको रुख छ लेमन ग्रास छ
हैन एलोभेरा साग पनि फल्दैछ भ्यू यस्तो देखिन्छ यो चाहिँ फेरि ड्रागन फ्रुटको रुख हो हैन ड्रागन फ्रुट छ यसमा अनि फेरि यहाँ यस्तो हुन्छ मेरो मम्मीले यस्तो बोडी पनि लाउनु भएको छ सो यो भयो छतमा चाहिँ मम्मीले ड्याम्मै के लाउनु भएको छ खानु पनि मिल्छ त्यो मैले अघि देखाएको नि तपाईलाई यो चाहिँ हाम्रो मेन रोड हो सो यही हो गाइज हैन मेरो हाउस टुर भनौँ कि मम्मी बाबाको हाउस टुर भनौँ कि हैन सबै एउटै चिज हो अब म यहाँ माथिबाट मुनिको भ्यू देखाउँछु नि त मुनि यस्तो छ अघि मैले त्यहीँबाट देखाएँ तपाईलाई यहीँबाट देखाएँ माथि आएर सो यही हो कलोनी राम्रो छ हैन सो द्याट्स इट गाइज हैन see you all in next video bye bye take care love you